अभियन्ता पनि कस्ता कस्तो अभियन्ता है एकदम यहाँ सामाजिक सञ्जालमै आएका बङ्गारा झार्छु भन्ने बङ्गारे अभियन्ता होइन बङ्गारा झार्छु अरे त बङ्गारे अभियन्ता हो नि त होइन पेटिकोट अभियन्ता पेटिकोट लगाइहाल्ने बुझिहाल्ने है पेटिकोट अभियन्ता अनि बैशाखी अभियन्ता होइन अर्को बैशाखी अभियन्ता श्रीमान पीडित अभियन्ता श्रीमती पीडित अभियन्ता सेनिटाइजर अभियन्ता बियोस अभियन्ता गाली गलोज अभियन्ता पनि छन् है नेपालमा एकदमै गाली मात्रै गर्ने गलोज मात्रै गर्ने गाली गलोज अभियन्ता के को अभियन्ता के विषयको विशेषज्ञता क्वालिफिकेसन के हो कन्ट्रिब्युसन के हो योगदान के हो गुदी के हो खोबी के हो यी कुराहरू चाहिँ खासै चाहिँदो रहेनछ क्या अहिलेका अभियन्ताहरूलाई होइन श्रीमान र श्रीमती बिच कहिलेकाहीँ झगडाहरू हुन्छ त्यस्ता कुराहरू आउँछन् ती कुराहरूलाई पनि उठान गरिदिने एक नम्बरमा युट्युबका साथीहरूले अनि त्यही विषयवस्तुमा घुसेर बोल्दिने अभियन्ताले उनीहरूको दोहोरो दुईजनाको चाहिँ के छ भन्दा तालमेल मिलिरहेछ अब अहिले त प्रहरी अघि युट्युबरका साथीहरू पछि होइन सँगै भिडियो खिच्ने हाल्ने यो कुरामा पनि प्रशासनलाई गर्नु पर्यो यसमा काहीँ न काहीँ दोष प्रहरी प्रशासनको पनि छ केही गर्न नसकिसकेपछि अन्तिममा चाहिँ के भयो त अभियन्ता भयो कि अन्त मदेखि जान्ने कोही पनि छैन है म नै हुँ मैले नै देश हाँकिराखेको छु मैले नै समाज हाँकिराखेको छु मभन्दा बोल्ने अरू जान्ने मान्छे को छ र यो समाजमा भनेर एक किसिमको भ्रम छ तर बुझ्ने मान्छे यसरी आउँदैन कि युट्युबहरूले सही विषय उठान नगरेको कारणले गर्दाखेरि अभियन्ताहरूले सही विषयमा नबोलिदिएको कारणले गर्दा व्यक्तिगत कुराहरूमा घुटपेस गर्ने होइन त्यो गरेको कारणले गर्दा हाम्रो समाजलाई अलिकति अप्ठ्यारो पारेको छ है त्यही ढिलो चाँडो युट्युबरहरू अभियन्ताहरू कानुनको कठघरामा उभिन्छन् है उभिने दिन आइसकेको छ युट्युबरहरू मात्रै दोषी होइन अभियन्ताहरू पनि दोषी छन् के मनोविद गोपाल ढकालजी आज हाम्रो साथमा हुनुहुन्छ गोपाल सर हार्दिक स्वागत एकदम धेरै धन्यवाद आराम हुनुहुन्छ एकदमै ठिकठाक अब पछिल्लो समय तपाईँ हामी निरन्तर सामाजिक विषयवस्तुमा त्यसका मनोवैज्ञानिक कारणहरू असरहरूको बारेमा कुराकानी गर्दै आएको थियौँ होइन यति बेला एउटा घटना विशेषतः सतहमा आएको छ हरि उदासीको घटना होइन झापामा केही युट्युबरहरू पक्राउ परेको घटना यो दुईटै घटनालाई रिलेट गरेर यसका असरहरू होइन यसका कज इफेक्टहरू दुईटै विषयमा हामी कुराकानी गर्नेछौँ सर्वप्रथम हरि उदासीको घटनाबारे यहाँले हेर्नुभयो होला किनभने सोसल इस्युमा यहाँ एकदमै धेरै अपडेटेड हुनुहुन्छ होइन हाम्रो समाजमा त्यस्ता अँध्यारा पाटाहरू जो चाहिँ बाहिर आउँदैनन् आइरहेका थिएनन् पहिले पनि थिए नभएको त होइन अब ती कुराहरू सोसियल मिडियाले गर्दाखेरि युट्युबको कारणले गर्दा विशेष गरी भनौँ न अब राष्ट्रिय टेलिभिजनहरू यी कुराहरूलाई उठाउँदैन ती कुराहरू बाहिर आए खोदल्दै जाँदाखेरि यस्ता विकृतिहरू विसङ्गतिहरू चाहिँ बाहिर आए है र के देखिन्छ भन्दाखेरि मैले जब सोसियल मिडियामा विशेष गरी युट्युबमा बोल्न थालेँ त्यतिखेर मैले सुरुमै पहिलो नै हाम्रो चाहिँ एउटा पत्रकार सम्मेलन थियो त्यहाँ नै मैले के भनिरहेको थिएँ भन्दाखेरि युट्युबहरूले सही विषय उठान नगरेको कारणले गर्दाखेरि अभियन्ताहरूले सही विषयमा नबोलिदिएको कारणले गर्दा व्यक्तिगत कुराहरूमा घुटपेस गर्ने होइन त्यो गरेको कारणले गर्दा हाम्रो समाजलाई अलिकति अप्ठ्यारो पारेको छ है हाम्रो समाजलाई नकारात्मक दिशातिर लगिरहेको छ भनेर सायद मैले नै आवाज उठाएको थिएँ होइन र मैले भनेको थिएँ ढिलो चाँडो युट्युबरहरू अभियन्ताहरू कानुनको कठघरामा उभिन्छन् है उभिने दिन आइसकेको छ होइन भन्ने कुरा पनि मैले गरेको थिएँ र नभन्दै केही युट्युबरका साथीहरू जुन झापाको कुरा तपाईँले गर्नुभयो त्यहाँ चाहिँ अनावश्यक रूपमा एउटा व्यक्तिगत इस्युलाई लिएर होइन अलिकति चरित्र हत्या गर्ने हिसाबले चाहिँ काम गरेको कारणले गर्दा जेलमा अहिले चाहिँ परेको भन्ने समाचारहरू आएको छ प्रहरीले पक्रेको भन्ने कुराहरू आएको छ त्यसमा पनि युट्युबको के सङ्घ रहेछ त्यही सङ्घकै अध्यक्ष झापाको है युट्युब पत्रकार अध्यक्ष नै उहाँ चाहिँ त्यसरी पर्नु भएको छ यहाँ दुईवटा कुराहरू चाहिँ म सँगसँगै लिन्छु कि युट्युबरहरू मात्रै दोषी होइन अभियन्ताहरू पनि दोषी छन् कि सँगै छ कि उनीहरूको तालमेल छ नि तपाईँले भन्नुभयो नि मैले पहिलोपटक आवाज उठाएको थिएँ अभियन्ता युट्युबरहरूको विषयमा भन्नुभयो हिजो मात्रै नेकपा एमालेका युवा नेता महेश बस्नेतले चाहिँ अभियन्ताहरूलाई हामीले अथवा यो सामाजिक अभियन्ता भनाउँदाहरूले चाहिँ जे पाए त्यही बोलेको कारणले उनीहरूलाई ठिक लगाउनु पर्यो भन्ने खालको कुरा पनि राज्य व्यवस्था समितिमा कुन समितिमा कुरा उठाउनु भएछ संसदभित्र होइन त्यो हिसाबले अहिले चाहिँ अराजकता धेरै नै फैलिएको हो जस्तो लाग्छ एकदमै अराजकता एकदमै फैलिएको छ कुन विषय उठान गर्नुपर्ने हो कुन व्यक्तिगत विषय हो कुन सामाजिक इस्यु हो होइन कस्ता इस्युलाई हामीले प्राथमिकतामा राख्नुपर्छ त्यसले त्यो समाचार सम्प्रेषण भइसकेपछि त्यसले समाजमा कस्तो असर गर्छ स्वयं व्यक्तिलाई पनि कस्तो असर गर्छ भन्ने विषयमा चाहिँ एकदमै सेन्सर गरेर अध्ययन गरेर
मात्रै भिडियोहरू हाल्नुपर्नेमा एकदमै व्यक्तिगत विषयहरू होइन पारिवारिक विषयहरू नै बढी आइरहेका छ नि त अहिले। श्रीमान र श्रीमतीका डिभोर्सका कुराहरू, व्यक्तिगत झैझगडाहरू, श्रीमान र श्रीमतीभित्र कहिलेकाहीँ झगडाहरू हुन्छ, त्यस्ता कुराहरू आउँछन्। ती कुराहरूलाई पनि उठान गरिदिने एक नम्बरमा युट्युबका साथीहरूले, अनि त्यही विषयवस्तुमा घुसेर बोलिदिने अभियन्ताले। उनीहरूको दोहोरो दुईजनाको चाहिँ के छ भन्दा तालमेल मिलिरहेछ कि अगाडि पछाडि मिडिया छ कि छैन भनेर हेर्नुपर्ने भयो कि धेरै व्यक्तिलाई चाहिँ समस्या पर्ने भयो। अब त्यो मिडियाको कुरा गर्दा पनि आफ्नो चरित्रका कुराहरू भए होइन, अब त्यो उसको सम्बन्ध के हो, कहाँसम्मको हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त होइन। तर साधारण तरिकाले पनि कोही छोरी मान्छेसँग हिँड्दाखेरि अथवा कोही छोरा मान्छेसँग हिँड्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने भयो कि कोही होइन म्यारिटल स्ट्याटसमा छ, ऊ म्यारिड छ भने त अरूसँग हिँड्ने बित्तिकै होटेलभित्र खाजा खाने बित्तिकै अथवा कुनै कारणवश कामवश कतै जाने बित्तिकै चाहिँ त्यसलाई आशंकाको दृष्टिकोणले हेरिने भयो नि त। एकदमै एकदमै एउटा हाम्रो समाज सङ्कुचित समाज, अनि त्यसलाई नै कन्टेन्ट बनाएर होइन भिडियोहरू खिच्ने अपलोड गर्ने जुन परिपाटी छ त्यो एकदमै गलत छ होइन। त्यसले चरित्र हत्याका कुराहरूदेखि लिएर ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ क्या, उसको ज्यानसँग पनि सम्बन्धित कुराहरू भए होइन। अब महिलाको केसमा त उसको चरित्र नै सबैभन्दा ठुलो कुरा हो, पुरुषको लागि पनि चरित्र नै ठुलो कुरा हो होइन। त्यही चरित्रमा धावा बोल्ने कामहरू होइन, रिसिभीको कारणले तपाईँको त्यहाँ चाहिँ तपाईँको विशेष गरी मैले के देखेँ भन्दाखेरि जुन बिर्तामोडको घटना तपाईँले भन्नुभएको छ, त्यहाँ प्रहरीको पनि दोष देखेछु क्या मलाई मैले चाहिँ। किनभने त्यो भिडियो खिच्न किन दियो प्रहरीले? प्रहरी पनि त सँगै छ, तपाईँले त्यो भिडियो हेर्नुभयो होला। प्रहरीले त्यो चाहिँ अपलोड गर्न अथवा खिच्न नदिनुपर्ने हो, जफत गर्नुपर्ने हो। अब अहिले त प्रहरी अघि युट्युबरका साथीहरू पछि होइन सँगै भिडियो खिच्ने हाल्ने, यो कुरामा पनि प्रशासनले अलिकति के गर्नु पऱ्यो भन्दाखेरि कडाइ गर्नु पऱ्यो। यसमा काहीँ न काहीँ दोष प्रहरी प्रशासनको पनि छ, साथै गएको छ नि त प्रहरी प्रशासन। त्यतिखेर त रोक्नु पर्थ्यो होइन, गोपनीय कुराहरू छानबिनमा जाने, दायरामा जाने कुराहरू थियो होइन। त्यसरी त सार्वजनिक हुन दिनु हुँदैन थियो, एउटा गलत पाटो त्यो पनि हो। र अर्को पाटो चाहिँ के छ भन्दाखेरि अहिले अब तपाईँले अघि सामाजिक अभियन्ताको कुरा गर्नु अलिकति जोडे होइन, सामाजिक अभियन्ता भनेर अगाडि आएका हरियो दासी, तर उहाँकै काण्ड आइसके पश्चात चाहिँ तपाईँले भने जस्तै डिप्रेसनका कुरा आए, सुसाइडका कुरा आए, सुसाइड नोटको कुराहरू आए, अरूको बारेमा बोल्दाखेरि आकाशतिर फर्केर थुक्दाखेरि आफैलाई पर्दो रहेछ भन्ने कुरा त्यो घटनाले देखाएको एकदमै के छ देखिन्छ भन्दा कोही व्यक्ति त्यसै अलिकति कहिलेकाहीँ के पनि देखिन्छ भन्दा आफ्नो गल्ती कमी कमजोरीहरू ढाकछोप गर्नको मनोविज्ञान हो है, ढाकछोप गर्नको लागि अरूलाई चाहिँ के गर्ने, आक्षेप लगाउने, अरूको बारेमा टिका टिप्पणी गर्ने होइन, त्यस्ता कुराहरू पनि देखिन्छ है। अब उदासीकै कुरा गर्नुभयो, त्यति अब व्यक्तिगत कुरा त नगरौँ, यो आवश्यक पनि छैन। एउटा व्यक्तिको लागि चाहिँ यत्रो समय हामीले खर्च गर्नु होइन, एउटा व्यक्तिको बारेमा चाहिँ धेरै टिका टिप्पणी प्रवृत्तिको कुरा है। अब के देखिन्छ भन्दाखेरि आफै इमान्दार हुनु पऱ्यो। अघि हामीले पटक के भन्छौँ भन्दा सामाजिक अभियन्ता भनेको निष्कलङ्क, सफा, शुद्ध, पवित्र हुनु पऱ्यो। त्यसले मात्रै अनि अरूको बारेमा चाहिँ कमेन्ट गर्न सक्छ। तपाईँलाई एउटा यी प्रसङ्गमा एउटा उदाहरण दिउँ। एकचोटि के भएछ अरे भन्दाखेरि महात्मा गान्धीकामा गएछन्, एउटा बाबुले आफ्नो छोरोलाई लिएर महात्मा गान्धीकामा गयो र उसले के भन्यो महात्मा गान्धीलाई भन्दा मेरो छोरो एकदमै धेरै चिनी खान्छ, उहाँलाई सम्झाइदिनु पऱ्यो, चिनी नखा भन्नु पऱ्यो। चिनी खाएर उसका दाँतहरू पनि बिग्रिए होइन, समस्या भयो, धेरै मोटा आयो यो चिनीको कारणले गर्दा भनिदिँदाखेरि महात्मा गान्धीले के भने भन्दाखेरि 1 हप्ता पछाडि आउनु, फर्केर गयो। अनि फेरि 1 हप्ता पछाडि फेरि नि आए, बाबु छोरा आए। अनि आइसकेपछि महात्मा गान्धीले भने बाबु चिनी धेरै खानु हुँदैन, यो उमेरमा यसले धेरै असर गर्छ। त्यस पछाडि मात्रै उनले त्यो बाबुलाई, त्यो बच्चालाई सम्झाए। आश्चर्य भयो त्यो जसको बच्चाको बाबुलाई सोधे, यही कुरा 1 हप्ता अगाडि भनिदिएको भए त हुन्थ्यो नि त, किन त्यत्रो चाहिँ तपाईँले दुःख दिनुभयो, हामी धेरै टाढाबाट आएको हो, यो कुरा त 1 हप्ता अगाडि भनिदिएको भए पनि हुन्थ्यो भन्दा महात्मा गान्धीले के भने भन्दा 1 हप्ता अगाडि म पनि चिनी खान्थेँ, म आफै खान्छु, अनि मैले कसरी भन्नु नखा भनेर मैले छोडेँ। मलाई पनि फिल भयो कि चिनी खानु स्वास्थ्यको लागि हानिकारक छ। त्यस पछाडि मैले 1 हप्तादेखि मैले पनि छोडेँ, अब म जीवनभरि खान्न, तिमी पनि नखाऊ बाबु होइन। त्यो बच्चाले चिनीदेखि लिएर गुलियो पदार्थ धेरै खान्थ्यो, चक्लेट धेरै खान्थ्यो होइन। त्यतिखेर सम्झाए अनि उसले रियलाइज गर्यो, त्यसको बच्चाको बाबुले ए हो। आफूले के भन्नुभन्दा अर्थी दिनुभन्दा अगाडि आफूमा त्यो गुण हुनु पऱ्यो, आफूमा त्यो क्वालिटी हुनु पऱ्यो। भने जस्तै अभियन्ता भनेको छ, 4-5 वटी श्रीमती छ, उसले फेरि हाँगाहाँगी के भनिरहेछ भन्दाखेरि मर्दाले जति पनि ल्याउँछ। नेपालको कानुन पढ्नु पऱ्यो सबैभन्दा पहिले। नेपालको कानुनमा के छ भन्दा एउटा श्रीमती हुँदाहुँदै अर्को बिहा गर्न पाइँदैन, बहुबिहाको मुद्दा लाग्छ। र बहुबिहाको मुद्दामा जो
केटीले पनि जानी जानी आउँछ भने केटीलाई पनि मुद्दा लाग्छ, केटालाई पनि मुद्दा लाग्छ। 1 वर्षदेखि 5 वर्षसम्मको जेल र 10,000 देखि 50,000 सम्मको जरिमाना अथवा दुवै सजाय हुने भन्ने चाहिँ नेपालको अहिलेको कानुनमा छ है। अब उसले हाँकाहाँकी के भन्छ भन्दा मैले त जति पनि बिहा गर्न सक्छु होइन, कानुन थाहा पाउनु पर्यो है। र कोही केटी उयो विवाहित छ भनेर जानी जानी आउँछ भने त्यो केटीलाई पनि कानुन लाग्छ, अथवा उसले ढाँटेर बिहा गरेको छ भने थप दण्ड चाहिँ के हुन्छ, त्यो केटालाई झुक्किएको कारणले थप दण्ड सजायको चाहिँ व्यवस्था छ। त्यही भएर अब यहाँ कानुनलाई उल्लङ्घन गर्ने होइन, समाजको संस्कृति परम्परा रीतिरिवाजदेखि बाहिरको काम गर्ने, अनि कसैलाई बिहा गरेर आइसकेपछि त त्यो श्रीमतीको त नाम होइन अधिकार त दिनु पर्यो नि त। अधिकार पनि दिँदैन, बच्चाको चाहिँ तपाईँको जन्म दर्ता पनि छैन भने त एकदमै फटाइ हो नि त। योभन्दा ठुलो फटाइ त केही पनि छैन। तर उसले हाँकाहाँकी त्यो मैले चाहिँ मिलाएर राख्छु, खाना दिन्छु गरेकै छ भन्छ, तर उसलाई सम्मान भएन नि त श्रीमतीको। र समाजमा के हुनु पर्यो, उसलाई नाम दिनु पर्यो, खुलेर यो मेरो श्रीमती हो भनेर परिचय दिनु पर्यो, नागरिकता बनाउनु पर्यो, बच्चाको बाबु चाहिँ परिचित गराउनु पर्यो, जन्म दर्ता गर्नु त्यो बालबालिकाको अधिकार हो, त्यो अधिकार दिनु पर्यो। यस्ता कुराहरू चाहिँ नदिने होइन, 2-4वटी 4-5वटी बिहा गर्ने, अनि मै अभियन्ता हुँ भनेर चाहिँ अनि अरू चेलीबेटीको बारेमा होइन टिक्का टिप्पणी गर्ने, यो त कुरा सही कुरा भएन होइन। पहिला आफू सुध्रिनु पर्यो, अनि समाजलाई सन्देश दिनु पर्यो, अनि समाजलाई सन्देश दिनु पर्यो। एकदमै मुख्य कुरा त्यो कुरा हो होइन। यी कुराहरू चाहिँ नहुने, अनि म अभियन्ता हुँ भन्ने ढोल पिट्ने होइन, ठुल्ठुलो चर्को कुरा। धेरै जसो व्यक्तिहरू चाहिँ केही न केही कुरामा फ्रस्ट्रेसन भएर अभियन्ता बनेका छन्, भ्रष्टाचार विरोधी अभियन्ता भनेका मान्छेहरू पनि जीवनमा केही गर्न नसकेर, पढाइ गर्न नसकेर सबै कुराबाट फ्रस्ट्रेटेड भइसकेपछि अनि अभियन्ता एकदमै सजिलो पेशा बिग्रेर या त कारोबार बिग्रेर होइन, या त कि बेरोजगार भएर होइन, कि फेल भएर केही गर्न नसकिसकेपछि अन्तिममा चाहिँ के भयो त अभियन्ता भयो कि। तर त्यो एउटा नामलाई नै के गर्यो त उसले दूषित बनायो। क्वालिफिकेसन चाहिँ अभियन्ताको त्यो रहेछ कि होइन, त्यो रहेछ। अहिले पछिल्लो समयमा हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि प्रायः सबैको के रहेछ त यस्तै रहेछ। अनि त्यही समाजले अब अर्को कुरा के पनि देखिन्छ भन्दा मदेखि जान्ने कोही पनि छैन है, म नै हुँ, मैले नै देश हाँकिराखेका छु, मैले नै समाज हाँकिराखेका छु, मभन्दा बोल्ने अरू जान्ने मान्छे को छ र यो समाजमा भनेर एक किसिमको भ्रम छ। तर बुझ्ने मान्छे यसरी आउँदैन कि, आफ्नै काममा व्यस्त हुन्छ, उसलाई लज्जा हुन्छ। विभिन्न सङ्घ संस्था माध्यमबाट उनीहरूले समाज सुधारको लागि गरिराखेका हुन्छन्, ठुलो कन्ट्रिब्युसन गरिराखेका छन्। यो तपाईँको अहिले यो कोरोनाको प्रकोपमा कति दान गरे के, सहयोग गरे, त्यो गरेकै छन्, सहयोगबाटै समाज चलेको छ। प्रत्येक तपाईँको म जाँदाखेरि जस्तो यो कति ठाउँमा पहिरो गयो नि सर, हजुर हजुर, मलाई जहाँसम्म लाग्छ लिदीको पहिरोमा जाँदाखेरि धेरै युवा तपाईँको स्वरोजगार अथवा युवा व्यवसायीहरू चाहिँ हजुर हजुर त्यहाँ जानुभएको देखेँ। उहाँहरूले कुनै मिडियालाई खबर पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन, आफ्नो हिसाबले जानुभएको छ, इन्जोय पनि गर्नुभएको छ उहाँहरूले होइन। अनिखेरि त्यहाँ गएर डोनेसन दिएर आउनुभयो, कसैलाई प्रचार गर्नु भएन कि। त्यो देख्दाखेरि चाहिँ युवाहरूमा चेतना छ, तर यहाँ तपाईँको अरूसँग मागेर डोनेसन दिनेहरूलाई प्रचार चाहिन्छ, युट्युबरहरू चाहिन्छ है, त्यो चाहिँ बडो विडम्बना छ। एकदमै अरूले सहयोग गरे हुन्छन्, त्यही पैसा लिएर जाने, पछाडि युट्युबर पछि लगाउने, अनि एकदमै ढोल पिट्ने, ठुल्ठुलो कुरामा चर्को आवाज गर्ने, म जस्तो दानवीर कोही पनि छैन, मैले यत्रो ठुलो सहयोग गरेँ, अरूले सहयोग के गरे होला र यस्तै कुराहरू चाहिँ त्यो जोगी भन्छौँ नि, त्यो जोगी पहिले जोगीले चाहिँ के गर्छ, बढी खरानी झस्छ भने जस्तै त्यस्तै प्रवृत्तिहरू चाहिँ समाजमा देखिरहेको छ। यो प्रवृत्तिले चाहिँ सहयोग गर्ने मान्छेलाई पनि अलिक किसिमको घिन्ताबोध होइन, एक किसिमको लज्जापन भनौँ न, लज्जापन, अनि अरू जो समाजमा केही परिवर्तन गर्न आउँछु है भन्ने खालका मान्छेहरूलाई पनि सामाजिक अभियन्ताको नाम सुन्दाखेरि, उनीहरूको त्यो भिडियो देख्दाखेरि सोसियल मिडियामा आफैलाई पनि हिंताबोध होइन, यस्ता कुरा चाहिँ पक्कै भएको छ है, एकदमै नडाटी भन्दाखेरि। त्यही भएर हामीले के बुझ्नु पर्यो, पटक भन्छु, के को अभियन्ता, के विषयको विशेषज्ञता, क्वालिफिकेसन के हो, कन्ट्रिब्युसन के हो, योगदान के हो, गुदी के हो, खोबी के हो, यी कुराहरू चाहिँ खासै चाहिँदो रहेछ क्या अहिलेका अभियन्ताहरूलाई होइन। अब यो विषय सँगसँगै अर्को एउटा विषय के आयो भने नि, हरिउदासीको घटना बाहिर उजागर भए पश्चात मिडियाहरू यसरी हात धोएर पछाडि लागे कि अब दर्ता भएका नभएका विभिन्न मिडियाहरू घरमै गएर मान्छेलाई इरिटेटै बनाएको देखेँ कि मैले। त्यो 2-4वटा भिडियोहरू हेर्दाखेरि पुरा त हेर्न सकिँदैन त्यो भिडियोहरू होइन। राज्यले अपराधी भनेको छ छैन होइन, मुद्दा परेको छ छैन, सामाजिक सञ्जालमा इस्यु उठेको भरमा चाहिँ गएर र्याखी पारिएको छ, के गरिएको छ,
उहाँले सुसाइड नोटसँग पनि लेख्नुभयो अरे क्या। भनेपछि यो त अचाक्लै भएन सर, यो मिडियाको धर्म त्यही हो, भूमिका त्यही हो कि के हो, तपाईँलाई कसरी विश्वास? एकदमै यो त सही तरिका नै होइन। अघि पनि मैले भने होइन, यो चाहिँ चाहिने भन्दा बढी एउटा इस्युलाई हाइलाइट, यो यति ठुलो इस्यु बनाउनु पर्ने आवश्यकता पनि थिएन कि। कोही पीडित थियो भने कानुन छँदैछ राज्यमा, मुद्दा दिन सक्नुहुन्थ्यो, अधिकार प्राप्त गरिहाल्नुहुन्थ्यो। अब यो कुरालाई लिएर एकदमै ठुलो चाहिँ तपाईँको हङ्गामा मचाउनु पर्ने, कराउनु पर्ने, चिच्याउनु पर्ने आवश्यक पनि थिएन। अनि मिडियामा उहाँले प्रमाण पेश गर्न सक्नुहुन्छ भने कानुनको कठघरामा पनि उहाँले प्रमाण पेश गर्न सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्छ। फेक हो भन्ने कुरा थाहा हुन्छ। अब मिडियामा गएर मिडियाले चाहिँ उहाँलाई सम्मान दिलाउने पनि होइन, अधिकार दिने पनि होइन एक नम्बरमा त होइन। दोस्रो नम्बरमा स्वयं व्यक्ति पनि जो व्यक्तिको नाम लिइरहनु भएको छ त्यो व्यक्तिले पनि त्यो डाको छोड्नुपर्ने, म आत्महत्या गर्छु, सुसाइड लेख्छु भनेर चाहिँ मिडियामा आएर कराई गर्नुपर्ने, धेरै मिडियामा चाहिँ बोलिराख्नु पर्ने त्यो पनि जरुरत थिएन कि। टिनको छानामा होइन, उहाँ अब भूकम्पले ठेलठिलो भएको होला घर होइन, त्यहाँ बस्नु भएको छ, त्यहाँ पनि छोडेनन् कि। यो चाहिँ कस्तो प्रवृत्ति भयो कि सर, हामीमा मानवीयता नै रहेन कि? भएन र दिने मान्छेले पनि म बोल्दिनँ यो नगर भन्न सकिन्थ्यो कि। नचाहेको भए, जुन व्यक्तिको कुरा गरिराख्नु भएको छ उसले पनि नचाहेको भए चाहिँ हुन्थ्यो, हुँदै नै थियो होला, खिच्दै नै थियो होला। तर स्वयं व्यक्ति पनि चाहना गरेको चाहिँ देखिन्छ कि। पहिले पनि चाहनै गरेको युट्युबमा बोल्न कराउन, पछि पनि होइन एकदमै डिफेन्स गर्ने गरी युट्युबबाटै अथवा सोसियल मिडियाबाट नै डिफेन्स गर्ने गरी ऊ एकदमै त्यसको डबल के, त्यो महिलाको भन्दा डबल चाहिँ एग्रेसिभ भएर होइन आएको चाहिँ हामीले देख्यौँ कि। त्यो भिडियो हेर्दाखेरि पनि त्यो देखिन्छ। मैले गल्ती गरेँ होइन कि, म कहाँ गल्ती छु र, मैले कहाँ गल्ती गरेर। जन्म दर्ता चाहिँ के अरे तपाईँको बिहार दर्ता नगर्दाखेरि त जति पनि ल्याउन सकिन्छ, कानुनबाट त कानुनभन्दा त म माथि नै छु, मलाई के पनि लाग्दैन भन्ने खालका अभिव्यक्तिहरू दिने यी कुराहरू चाहिँ गरेको पनि पाइन्छ। भने त उहाँले भनेको कुरा सत्य पनि हो नि। अनि प्रमाण त छ, तपाईँको बच्चा छन् होइन, तपाईँको गाउँलेले भन्छ यी कुराहरू त लुक्दैन नि त, सँगै बसेको प्रमाण छ, सँगै फोटो खिचेको प्रमाण छ, प्रमाण त प्रशस्त छ होइन। पहिलो श्रीमती पनि के शान्ति के भन्ने श्रीमती रहेछन्, त्यो पनि परिवारलाई थाहा छ यो विषयमा। यी कुराहरू त छन् के। तर फटाइ चाहिँ के हो भन्दाखेरि अघि पनि मैले भने कानुन बुझ्नु पऱ्यो कि। एउटा श्रीमती हुँदाहुँदै डिभोर्स नभइकन अर्को ल्यायो भने चाहिँ त्यो चाहिँ के हो त, कानुनी त दण्ड हो, अपराध हो, त्यो एउटा महिलाप्रतिको खेलबार हो होइन। त्यो गर्नु हुँदैन होइन। सामाजिक अभियन्ता भन्ने मान्छेले है युट्युबमा गएर 2-4वटा बोल्न सक्ने मान्छेले यी कुरा यति कुरा चाहिँ ज्ञान हुनु पऱ्यो, थाहा हुनु पऱ्यो होइन। यी कुरा चाहिँ देखिएन। अब हुन त मैले यो कुरा उठाउँदाखेरि आलोचनाको शिकार पक्कै पनि भइन्छ होइन। अब यो हामीले खिचिरहेछौँ यो विषयमा, यो भिडियो लगभग 2000 जनाले हेर्नुहुन्छ होला धेरैमा होइन, धेरैमा। तर त्यही भिडियो फेरि 3 लाख 4 लाख 5 लाख मानिसले हेरिरहनु भएको छ। मानिसहरूलाई कति इन्ट्रेस्टिङ लाग्ने कि त्यो कुरा है, कस्तो चाख लाग्ने। यो पनि एउटा समस्या, साइकोलोजी। एकदमै राम्रो कुरा गर्नुभयो। के छ भन्दाखेरि मान्छेले कस्तो दृश्यमा कस्ता घटनाक्रमलाई बढी चासोको विषय रूपमा लिन्छ भन्दाखेरि समाज जहाँ छ, समाजको विषय के छ। तपाईँको हिन्दी फिल्म तपाईँले हामी हेर्थ्यौँ नि, पहिले हिन्दी फिल्ममा के हुन्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ प्रहरीसँगको द्वन्द्व होइन, तपाईँको डाकाका दृश्यहरू प्रत्येक फिल्ममा हुन्थ्यो। प्रहरीले घुस खाएको कुराहरू, प्रहरीले दुर्व्यवहार गरेका कुराहरू होइन, टर्चर दिएका कुराहरू पहिलेका फिल्मबाट हिन्दी फिल्ममा के हुन्थे देखिन्थे। तर अहिलेको कन्टेन्ट के भएको छ फेरि प्रहरी हिरो अथवा विषयवस्तु के भएको छ, चेन्ज हुँदै आएको छ नि त। मैले भन्न खोजेको कुरा के भन्दा समाज जस्तो छ, कन्टेन्टहरू पनि विषयवस्तु पनि तिनै आउँछन्, चाहे फिल्ममा होस्, चाहे कुनै सिरियल बनाउँदा होस्, अथवा यस्तै भिडियोहरू चल्ने कुरामा होस्, त्यस्तै कन्टेन्टहरू चाहिँ मान्छेले के गर्छ, बढी रुचाउँछ। कुरो बुझ्नुभयो नि। अहिलेको हाम्रो समाज त्यस्तै छ, पारिवारिक द्वन्द्व होइन, महिलालाई थिचोमिचो गरेको होइन, पुरुष बढी हावी भएको, पुरुषले 2-4वटा चाहिँ बिहा गरेको, अर्कैतिर राखेको, अधिकार नदिएको, यस्तै विषयवस्तुबाट हामी के गरिरहेछौँ, गुज्रिरहेका छौँ। हाम्रो समाज त्यही छ। र अरू राम्रा विषयवस्तु हामी बुझ्दैनौँ। अरू राम्रा विषयहरू, एजुकेसनका विषयहरू, मानसिक स्वास्थ्यकै विषयहरू, कोरोनाकै विषयमा, कानुनकै विषयहरू हामीलाई थाहा छैन। थाहा नभएको विषयमा त मान्छेको रुचि जाँदैन। झै झगडा, श्रीमान श्रीमती अर्कोसँग लागेको, अर्को ल्याएको होइन, सासूबारीको झगडा होइन, तपाईँ जेठी कान्छीको झगडा, यी कुराहरूको बारेमा त हाम्रो समाजलाई त ठुलो कुरो भएन। यसको लागि विशेष ज्ञानको आवश्यकता पनि परेन। र हामी यहीँबाट पनि के भइरहेका छौँ, रुमलिरहेका छौँ नि त। अनि त्यो विषय हामीहरूको लागि के हुनसक्छ, चासोको विषय हुनसक्छ है। त्यही भएर यस्ता विषयहरू अलिक बढी जान्छन्।
तर यो विषयबाट हामी के हुनु पर्यो, माथि उठ्नु पर्यो। जस्तो यो विषय विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि धेरैले हेर्नु भएको रहेछ है। उहाँहरूलाई पनि एक किसिमको डर भएर एकदमै भएछ मनोवैज्ञानिक तरिकाले होइन, यो श्रीमान श्रीमतीको झगडा भनेको त हरेकमा हुन्छ, यस्तो एक्स्ट्रा म्यारिटल अफेयर्सहरू होइन, यी कुराहरूले चाहिँ उहाँहरू धेरै सजग हुनुहुन्छ अथवा उहाँहरू पनि एउटा त्रासमा हुनुहुन्छ, मेरो पनि घरबार भोलि बिग्रिन्छ कि भन्ने कुराहरूले गर्दा पनि यस्ता भिडियोहरू चाहिँ बढी बिग्छ। एकदमै धेरै धेरै राम्रो कुरा गर्नुभयो। अहिले धेरै युवा साथीहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ। यही कारणले गर्दा वैवाहिक जीवन पनि धेरैको के छ, तहस नहस भएको छ, डढेलो लागेको छ होइन। अनि यो कुराले चाहिँ पक्कै उहाँहरूलाई टच गर्छ। टाढा छु, टाढा भएपछि शङ्का पनि हुन्छ एक आपसमा, अनि के होला त मेरो अवस्था, मेरो पनि त्यही हो कि भन्ने कुराले चाहिँ के हुन्छ, उनीहरूको ध्यान बढी आकर्षित हुन्छ कि। त्यो कारणले गर्दा पनि अलिकति विदेशमा बस्नेहरूले यो भिडियोहरू बढी रुचाइदिनुहुन्छ। अनि यो कारणले गर्दा शङ्काको दृष्टिकोणले पनि हेर्नुहुन्छ कि उनीहरूको निन्द्रा खराब हुन्छ कि त्यो भिडियो हेरेका दिन उहाँको निन्द्रा लाग्दैन, 2-4 चोटि फोन गर्छ श्रीमतीलाई, रातभरि सुत्दैन है, शङ्का के मुटुको चाल एकदमै बढ्छ, डर हुन्छ आफू टाढा छु भनेको बेलामा आउन पाउँदैन के होला होइन। अनि एउटा चिज भिडियो, त्यस्ता भिडियोले त तर्साइरहेको छ उहाँहरूलाई, अनि खोजी के गर्नुहुन्छ उहाँले हेर्न थाल्नुहुन्छ। भनेपछि हाम्रा यहाँका मानिसहरू मात्रै मेन्टल्ली, यहाँका साथीहरू मात्रै होइन, तपाईँको मनोवैज्ञानिक शिकार के भन्ने, हजुर प्रभावित त्योबाट होइन, प्रभावित हुने होइन कि विदेशमा पनि दाजुभाइहरू पनि मनोवैज्ञानिक असर चाहिँ पर्छ अझ बढी है। र के भन्छ साइकोलोजीले भन्दा, तपाईँलाई जुन कुराको डर लाग्छ, जुन विषयको चिन्ता छ, त्यही विषय तपाईँले खोजी के गर्नुहुन्छ, हेर्नुहुन्छ, पढ्नुहुन्छ। तपाईँको चासोको विषय नै के हुन्छ, त्यही हुन्छ। बुझ्नुभयो मैले भने, साइकोलोजीले त्यही भन्छ। तपाईँलाई जे कुराको भय हुन्छ, जे कुराको डर हुन्छ, जे कुराको चिन्ता हुन्छ, तपाईँको सोचाइ पनि त्यही आउँछ है। त्यही कुराप्रति बढी तपाईँले चासो राख्नुहुन्छ, त्यही कुराप्रति बढी हेर्नुहुन्छ, त्यही कुराप्रति बढी जिज्ञासा राख्नुहुन्छ। त्यस्तै वैदेशिक रोजगारीमा जाने युवाहरू पक्कै पनि त्यो सम्बन्धलाई लिएर होइन, श्रीमतीलाई लिएर, घर परिवारलाई लिएर केही न केही चिन्ता, केही न केही चासो त पक्कै पनि उहाँलाई हुन्छ। पुरुष हो, स्वाभाविकले केही न केही अलिकति शङ्का त हुन्छ होइन। त्यो पुरुषले पनि त काहीँ विदेशमा गएर पनि त के चलखेल गर्ला, अनि सोध्छ कि ओ मैले चलखेल गरिरहेको छु, श्रीमतीले के गरे होला होइन, आउँछ नि त। अनि तर्कना पक्कै पनि आउँछ होइन। जो अलिकति बढी इमानदार छैन नि आफूमा पनि पिरोलिरहेको छ यो कुराले है, एक पक्कै पनि यहाँ हामीले चाहिँ कन्टेन्ट उठायौँ, यो कुराले हामीले डलर कमायौँ भनेर हामी मक्ख पर्छौँ, बिचरा हाम्रो विदेशमा बस्ने दाजुभाइहरू तातो घाममा काम गरिरहनु भएकोहरूलाई चाहिँ हामीले दुःख दिइरहेका रहेछौँ। एकदमै धेरै चिन्तित बनाइराख्दो रहेछ। यस्ता त धेरै उदाहरणहरू मसँग छन्, मैले हेरेकै केसहरू। एकचोटि के भएछ भन्दाखेरि विदेशमा के भयो भन्दाखेरि नेपाली केटी पनि नेपाली, उनीहरूको सम्बन्ध भएछ विदेशमा। हजुर। अनि सम्बन्ध भइसकेपछि उसले उसकोमा के सोच आयो अरे भन्दाखेरि, एकदमै रियल केस है, म केस मलाई सेयर गरेको। अनि उसलाई के सोचहरू आयो अरे भन्दाखेरि, केटी भने त यस्तै त रहेछन्, सबै महिला त यस्तै रहेछन् होइन, शारीरिक सम्बन्ध राख्न त तयार भइहाल्दा रहेछन्। अब मेरी श्रीमती पनि कहाँ चोखो छ होला र, जसरी यो केटी तयार भई सजिलै त्यस्तै मेरो श्रीमती पनि तयार भयो होला भन्ने दिमागमा सोच आयो। केटीको छोराछोरी है, उसका छोराछोरी 2टा छोराछोरी, त्यो केटालाई आफ्नो श्रीमतीले माइतबाट सुन ल्याएर गरगहना बेचेर विदेश पठाएको। अनि त्यस पछाडि यहाँ घरकी श्रीमतीप्रति उसको माया ममता सबै भङ्ग भयो, हरायो है। उसले चाहिँ घृणा गर्न थाल्यो अब उसलाई, यस्तै हो भनेर। उतापट्टि केटीसँगको उसको सम्बन्ध विकास हुँदै गयो। अब म घरकीजीलाई छोड्देँ, अब तिमीसँगै म बस्ने हो, तिमी नै मेरो श्रीमती भनेर उसले आश्वासन दियो। अनि दुईजनै फर्केर आए, नेपाल फर्केर आए। अनि के ऊ घर गएन, सिधै केटीको घर गयो, त्यो जुन कान्छी हो नि, उहाँ गएर उसले पनि चिनाई मेरो श्रीमान भनेर, उसलाई हाम्रो सम्बन्ध हो भनेर चिनाई। अनि उसलाई त्यही पोखरा है, त्यो केटीको पोखरा छोडेर ऊ काठमाडौँ आयो। घर जान सकेको छैन। अब सम्झिन्छ, श्रीमती पनि सम्झिन्छ, श्रीमतीले पैसा दिएर पठाएको, गहना बेचेको, अनि आफ्ना साना छोराहरू पनि सम्झिन्छ होइन। अनि त्यो केटीले चाहिँ, कान्छीले चाहिँ मसँग बस्नुपर्छ भनेर ऊ के गर्न थाली, ढिपी गर्न थाली, छोड्दिनँ तैँले कि पहिले नै भन्नु पर्थ्यो। अब यहाँ घर परिवारमा ल्याएर चिनाइसकेपछि सबै गरिसकेपछि तैँले कहाँ मलाई छोड्न सक्छस्, अब तैँले बिहा गर्दैनस् भने त म मर्छु। उसलाई दोहोरो टर्चर भयो
है। अब ऊ के गर्ने त, घर पनि जान सकेका छैन, आफ्नो बालबच्चाको अनुहार सम्झिन्छ, श्रीमती सम्झिन्छ, अनि के सोच भन्छ भने दोषी त मै हुँ, दोष त मैले नै हुँ होइन, मेरो श्रीमती कहाँ त्यस्तो होला र। फेरि बाबुआमा स्याहारेर बसेका छे त्यो जेठी चाहिँ, सबै घरधन्दा होइन व्यवहार मिलाएर बसेकी छे, राम्रै छ, सोच्छ एक मनले। मैले यो घटना प्रसङ्ग किन उठाएको भन्दाखेरि त्यस्तो फिल हुँदो रहेछ क्या मान्छेलाई। अनि त्यस्ता भिडियोहरू देख्दा पनि उसलाई के लाग्न सक्छ, श्रीमतीप्रति शङ्का। के पुरुषले कसरी शङ्का गर्छ श्रीमतीलाई भन्दा यस्तै कन्टेन्टहरू हेर्दाखेरि, यस्तै दृश्यहरू हेर्दाखेरि चाहिँ उसलाई त्यो शङ्का, त्यो डर, त्यो त्रास चाहिँ के हुन्छ, एकदमै बढेर जान्छ है। त्यो भएर अहिलेको अवस्थामा एक त वैदेशिक रोजगारीमा जान थालिसकेपछि वैवाहिक जीवन सम्बन्धमा दरार आएको छ र थप यस्ता भिडियोहरूले अर्को पाटोबाट हेर्ने हो भने फिजिकल निड्स हो होइन। छोरा मान्छेले विदेशमा गएर आफ्नो फिजिकल निड्स पुरा गर्छ भने छोरी मान्छेहरूले पनि यहाँ कुनै न कुनै तरिकाले आफ्नो फिजिकल निड्स पुरा गरिरहेको हुन्छ। पक्कै पनि त्यसलाई त के भन्छ, खास हाम्रो समाजले नपचाउने भएर नै यो कुरा हटकेक बन्छ नि। तर वास्तवमा त त्यो बायोलोजिकल निड्स हो नि त होइन, त्यो फिजिकल निड्स भनेको बायोलोजिकल निड्स हो। त्यसलाई त सामान्य तरिकाले लिनुपर्ने हो नि होइन। एकदमै है, समझदारी हुन्छ, दुईजनाको मन मिल्छ, परिपक्व छन् उनीहरू भने त्यस्तो अवस्थामा त रोकथोक गर्न सकिँदैन होइन। खाने मुखलाई बहिष्कार मात्रै गर्छ होइन। र के बुझ्नु पऱ्यो भन्दा नेपालीमा उखान्छ खाने मुखलाई जुङ्गाले छेक्दैन। बायोलोजिकल निड हो, त्यो आवश्यकता हो, कहीँ न कहीँबाट उनीहरूले त्यो परिपूर्ति गरिरहेका हुन्छन्। तर दुइटैको घर परिवारको सम्बन्ध होइन, इज्जत प्रतिष्ठालाई पनि के गर्नु पऱ्यो, जोगाएर पनि त्यस्ता सम्बन्धहरू चाहिँ राख्नु पऱ्यो होइन, त्यो चाहना हो भने। तर वैवाहिक जीवन भनेको फेरि अर्को फरक पाटो हो नि त है। त्यो निड फरक होला, वैवाहिक जीवन चाहिँ के हो त फरकको पाटो हो। कानुनलाई पनि बुझ्नु पऱ्यो, अधिकारका कुराहरू छ कि बिहा गरेर ल्याइसकेपछि त अधिकार दिनु पऱ्यो नि त, कर्तव्य पुरा गर्नु पऱ्यो नि त। बिहा गरेर आउने अनि नागरिकता पनि नबनाइदिने, समाजमा परिचय पनि नदिने, बालबच्चालाई चाहिँ हुर्काइ बढाइ खानपिनको व्यवस्था पनि नगर्ने, जन्मदत्ता पनि नगरिदिने। अनि एउटा पुरुषले एकदमै साँडे त होइन मान्छे, जहाँ गयो बच्चा जन्माइदियो छोडिदियो, जहाँ गयो बच्चा जन्माइदियो छोडिदियो, पशु त होइन हामी, साँडे जस्तो व्यवहार त हामीले गर्नु भएन। त्यही भएर यी कुराहरू गर्दैन भने त्यो चाहिँ पक्कै पनि कानुनी हिसाबले दण्ड हो, सामाजिक हिसाबले पनि यसले विकृति पक्कै पनि ल्याउँछ के। अर्को एउटा कोणबाट नि यसलाई हेर्दाखेरि जस्तो हाम्रै आमाहरू, हजुरआमाहरू होइन, जस्तो गाउँघरमा अहिले जो छ रिसेन्टली मोबाइलको स्मार्टफोनको पहुँच पुगेको छ नि, उहाँहरू बेलुका खाना पकाउने बेलामा, खाना खाइसके पश्चात होइन, सुत्ने बेलामा पनि यस्तै घटना मात्रै हुन्छ। उहाँहरूलाई अझ कति समय त त्यो सर्च गर्नु पनि आउँदैन, युट्युब खोल्नुहुन्छ, टपमा जे आयो त्यही हेर्नुहुन्छ होइन। कतिजनालाई त त्यो डेट पनि थाहा छैन, कहिले अपडेट भएको, 1 वर्ष 2 वर्ष 3 वर्ष अगाडिको पनि काण्ड हेरेर बसिरहनु भएको हुन्छ। पहिला हाम्रो सोसाइटीमा त्यो सासू बुहारीको होइन सिरियलहरू खुब चल्छ, झगडाका कुराहरू होइन। अहिले चाहिँ यस्तो काण्ड चल्छ क्या, एकदमै हो हो एकदम। त्यही भने नि त पहिलेको समाजमा सासूबारीको टसल हुन्थ्यो, समय नै त्यही थियो, कन्टेन्ट नै त्यही भन्थ्यो होइन। अनि त्यस पछाडि कसैले सासूले चाहिँ तपाईँको बुहारीलाई दुर्व्यवहार गर्दा मुरमुरिन्थ्यो नि त युवा पुस्ताहरू, यस्तै सासू यसलाई त यस्तो भनेर त्यही बुहारीको पक्षबाट कुरा हुन्थ्यो होला होइन। अझ त्योभन्दा अगाडि सासूकै पक्षबाट मान्छेले चाहिँ वकालत गर्थेन होला। त समय चेन्ज हुँदै आयो कि अब त्यो सासू बुहारीको टसल अहिले छैन क्या त्यति धेरै, यता कता होला होइन। त्यो अहिले इस्यु भएन अब होइन। तपाईँले एउटा कन्टेन्ट जुन तपाईँको जुठे भन्ने आएको थियो नि, पहिले त्यो जुठेकै विषयवस्तु, त्यो पुरानो विषयवस्तु अहिले उठायो भनेर कतिले विरोध पनि गरे नि त। अब अहिले त्यो विषयवस्तु छैन, त्यस्तो तरिकाले हेपिनु पर्दैन समाजमा। भनेपछि यो समाज परिवर्तन अनुसार कन्टेन्टहरू पनि के हुँदो रहेछन्, चेन्ज हुँदै जाँदो रहेछन् कि। र अहिलेको चाहिँ हाम्रो चाहिँ सङ्क्रमणकालीन समाज छ क्या अहिले वास्तवमा। यो सङ्क्रमणकालीन समाज भनेको वास्तवमा यौनसँग जोडिएको समाज हो। अहिले यौनमा खुल्लापन पनि आइरहेको छ होइन। एउटा पक्षले यौनको बारेमा उद्धार भएर पनि कुरा गरिरहेछ, अर्को पक्षले सुविधाहरूले त भनेछ बिहा नगरे पनि 1000 जनासँग पनि सेक्स गर्न पाउनुपर्छ भनेर खुलेर भन्न थाल्नु पनि आज सावित्री सुवेदीहरू जस्तो अभियन्ताहरू। त्यो त व्यक्तिगत रोजाइको कुरा हो, त्यो मलाई चाहना छैन अरे ल, कसैले चाहिँ गर भनेर भन्छ त, त्यो व्यक्तिगत स्वतन्त्रता कुरा हो। एउटा महिला स्वतन्त्रता त्यति लेभलमा पुग्नु भनेको चाहिँ हामी तपाईँले भने जस्तै यो सङ्क्रमणकालीन उसबाट चाहिँ बिस्तारै पार हुँदैछ नि त। हाम्रो सङ्कुचित सोसाइटी चाहिँ बिस्तारै ब्रोड हुँदैछ पनि हो नि। पक्कै हो। अब यो केही वर्ष पछाडि यौनका विषयमा पनि त्यति धेरै
मान्छेले चासो राख्दैन, चियो चर्चो हुँदैन होइन। अब अमेरिकाकै कुरा गर्ने हो भने हस्बेन्ड वाइफ बिचमा पनि एक्स्ट्राम्यारिटल अफेयर भयो होइन, सेक्सुअल रिलेसनसिप भयो भने पनि त्यसलाई उनीहरूले फर्गिभ गर्ने चलन छ के, चलन छ अन्डरस्ट्यान्डिङमा। कहिले काहीँ त्यस्तो भइहाल्यो, मिस्टेक भयो भने पनि फर्गिभ गर्ने चलन छ। हामी कहाँ त फर्गिभनेस हुँदैन। अब यहाँ त कानुनले नै सेक्सुअल रिलेसनसिप हुने बित्तिकै त्यसलाई विवाह बराबर मान्यता दिन्छ होइन। अनि डिभोर्सका पनि तपाईँको प्रावधान छ। कोहीसँग तपाईँ अनैतिक सम्बन्ध राखेको श्रीमानले थाहा पायो, भेट्यो भने त्यो नै डिभोर्सको चाहिँ के भयो त, एउटा प्रमुख माध्यम भयो, आधार भयो होइन। सेक्स नै विवाह र डिभोर्सको मतलब मुख्य फ्याक्टर हुँदो रहेछ नि, अहिले पनि छ कानुनमा, पक्कै पनि हो होइन। कोही चाहिँ एउटा विवाहित महिलाले अथवा पुरुषले कोहीसँग सम्बन्ध राखेको थाहा पायो, प्रमाण पुग्यो भने त्यहीलाई नै आधार बनाएर पुरुषले पनि डिभोर्स गर्न सक्छ, महिलाले पनि के गर्न सक्छ, डिभोर्स गर्न सक्छ है। अहिलेसम्म नेपालको कानुनले सेक्सलाई पनि अलिकति तपाईले भने जस्तै एउटा फ्याक्टरको नै मेजर फ्याक्टर बनाएको छ भन्दा हो हैन। तर सँगसँगै के हुनु पर्यो भन्दा सेक्स भनेको मर्यादित पनि हुनु पर्यो कि, शारीरिक स्वास्थ्यको हिसाबले पनि, मानसिक स्वास्थ्यको हिसाबले पनि, संस्कृति धर्म कल्चरको हिसाबले पनि केही न केही चाहिँ के हुनु पर्यो, मर्यादित हुनु पर्यो के हैन। अनि सँगसँगै तपाईँको वैवाहिक, अघि त मैले सेक्स र वैवाहिक जीवन त फरक हो अघि मैले भने हैन। विदेशमा पनि के हुन्छ भन्दाखेरि एउटा श्रीमानले कोही पर स्त्रीसँग चाहिँ सम्बन्ध राखेको थाहा पायो भने त्यो महिला पनि पक्कै पनि खुसी त हुँदैन होला के, हुँदैन, पक्कै हुँदैन नि त। किनकि त्यसैले मतलब डिभोर्स हुने अथवा त्यसैले चाहिँ जीवन तहस नहुने त्यति नहोला जति हाम्रो समाजमा हुन्छ हैन। तर पनि एउटा श्रीमान र श्रीमती बिचको एउटा कर्तव्य हैन, गोपनीयताका कुराहरू, मर्यादाका कुराहरू, सीमाका कुराहरू चाहिँ पक्कै पनि जुनसुकै समाजमा पनि त्यो लागू हुन्छ के। तर हामीले चाहिँ बडी सेक्सलाई प्रतिष्ठाको विषय पनि एकदमै हो त्यो त पक्कै हो। तर यो चरण बिस्तारै हामीले पार गर्दै गएका छौँ हैन। यो समाज हो, समाज समयभन्दा अगाडि त केही पनि कुराहरू पुरा हुँदैन हैन, त्यो सम्भव पनि छैन। र शिक्षा चेतना बढ्दै गइसकेपछि यी कुराहरूमा पनि पक्कै पनि परिवर्तन चाहिँ आउला हैन, परिवर्तन पक्कै पनि हुँदैछ हैन। अहिले नेपाली समाज यी विषयमा एकदमै ओपन नै भएको हामी देख्छौँ बिस्तारै हैन। तर पनि आफ्नो मर्यादा हैन, अनुशासन भन्ने कुरा चाहिँ हामीले पक्कै पनि कायम राख्नुपर्छ। जस्तो अघि हामीले अलिकति उठायौँ भने युट्युबरहरूकै विषयमा, अब युट्युब पत्रकार सङ्घकै अध्यक्ष पनि पक्राउ परेछन् होइन। अलिकति संयमित हुनुपर्ने बेला भएन, राज्यले अनुगमन गर्नुपर्ने बेला भएन, किनभने पछि त अलिक ढिला होला कि भन्ने लाग्छ कि। एकदमै। तपाईँलाई के लाग्छ? अब राज्यले अनुगमन गर्दा राज्य नै अनुगमन गर्न गइरहेको छ पछाडि युट्युबरलाई बोकेर होइन। अनि अर्को कुरा चाहिँ त्यहाँको केसमा चाहिँ मैले थाहा बुझेअनुसार चाहिँ के हो भन्दाखेरि त्यहाँ रिसिभी रहेछ कि, तपाईँले त्यो भिडियो राम्रोसँग हेर्नुभयो भने पल्लो होटलको मान्छे गएको छ अर्को होटलमा के, स्कुल अर्को चाहिँ त्यो के गेमसँग सम्बन्धित क्लब खोलेको मान्छे के गएको छ, उजुरी लिएर ऊ अगाडि सरेर गइरहेको छ कि। भनेपछि त्यहाँ काहीँ न काहीँ प्रतिद्वन्दी होइन, एउटा होटलले अर्को होटलप्रतिको रिसिभी पनि हुनसक्छ त्यहाँ है, यो पछाडिको कारण है। अनि अर्को युट्युबरलाई सँगै बोकेर होइन, तपाईँले भन्नुभयो त्यो अध्यक्ष जस्तो मान्छे प्रहरीलाई लिएर होइन, त्यस पछाडि प्रहरी पनि सँगै छ, भिडियो पनि सँगै खिचिरहेको छ, इभन टिकटकर पनि पक्रा पऱ्यो अरे त्यहाँ, युट्युबर मात्रै टिकटक बनाउने पनि सँगसँगै गएको छ अरे होइन, मोबाइल बोकेर। यी कुराहरू आयो कि होइन, एउटा बन्द कोठाभित्र होइन। अब ठिक छ, मन मिलेर गयो भने त त्यसमा त कुनै के अरे टाउको दुखाइको विषय त होइन, दुईवटा मन मिलेर होइन होटलभित्र गएका छन् होइन, जेसुकै सम्बन्ध होस्, यी कुरा त पर्सनल कुराहरू हो नि त होइन। अब राज्यले त्यो विसङ्गतिहरू त्यहाँ भए भने प्रशासनले निगरानीमा राख्ने कुराहरू होइन, यी कुराहरू फरक हो, गरी पनि राखे होला। तर हाम्रो संविधानले दिएकै मौलिक हक, हाम्रा अधिकारहरू नै त्यहाँ कुण्ठित हुने अवस्था आयो क्या। अब त गोपनीयताको हक भन्ने नै पनि छैन होइन, राइट टु प्राइभेसी पनि छैन, राइट टु फ्रिडम पनि छैन। एकदमै यो कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। र सँगसँगै मलाई के लाग्छ भन्दा बिस्तारै अहिले यो टेक्नोलोजीमा पनि सङ्क्रमणकालै हो कि, युट्युब पनि हाम्रो लागि नयाँ हो होइन। नयाँ त युट्युबका साथी 15 वर्ष पुग्न लाग्यो युट्युब सुरुवात भयो, जति चाँडो हुनुपर्ने हो नि, यो थिङ्ग्रिनु पर्ने हो नि, त्यति चाँडो थिङ्ग्रिन सकेको छैन होइन। यो प्रविधिले ल्याएको जुन अहिलेको परिवर्तन होइन, यो सङ्क्रमणकालै भनौँ, अझै पनि हामी प्रविधिको हिसाबले सोसियल मिडियाको मिसयुजको हिसाबले अहिले सङ्क्रमणकालमै छौँ होइन। हाम्रो चेतनाको कारणले गर्दा यो अलि ढिलो भइराखेको छ। तर पनि बिस्तारै चाहिँ के हुन्छ त, अब सचेत हुन्छन् कि युट्युबरका साथीहरू पनि सचेत हुन्छन् पक्कै पनि होइन, अझै पनि 2-4 जना अझै पनि पक्राउ पर्छन्
होइन बाँकी नै छ। अभियन्ता हुँ भन्ने अझै पनि 2-4 जना पोगला हुन बाँकी नै छ, अझै पक्राउ पर्छ। पक्का पनि है। अनि त्यो भइसकेपछि मात्रै मान्छेले चेत्छ के, अनि मात्रै बुझ्छ कि मैले गर्नु नहुने काम गरेर रहेछु, मैले बोल्नु नहुने कुरा बोलिरहेको रहेछु होइन, मेरो क्षमताभन्दा बाहिरको कुरा रहेछ होइन भन्ने यावत कुराहरू चाहिँ बरु मुकुन्द घिमिरे नै ठिक लाग्यो क्या मलाई। संयमित छन् अझै, उनले राजनीति विषयदेखि बाहेक अरू त कुरा गर्दैन विशेष गरी। अभियन्ताहरूको त टाउको फुट्ने गरी दिनुहुन्छ नि उहाँले सामाजिक सञ्जालमा। एकदमै बङ्गारा झार्छु भन्नेले के झार्छु भनेर लेखेछन् अस्ति। एकदमै। अब यहाँ के छन् भन्दाखेरि अभियन्ता पनि कस्ता अभियन्ता है, तपाईँ सामाजिक सञ्जालमै आएका बङ्गारा झार्छु भन्ने बङ्गारे अभियन्ता होइन, बङ्गारा झार्छु अरे त बङ्गारे अभियन्ता हो नि त होइन। अनि पेटिकोट अभियन्ता होइन, हेर्नुहोस् त अन्धाधन्दा के तपाईँको त्यो चितवनमा आत्महत्या गरेको रहेछ, प्रहरीले पनि दुखेछ पोख्यो कि त्यहाँ त अनुसन्धान भइराखेको छ, त्यहाँ चाहिँ हस्तक्षेप गरेर जुलुस लगाएर बलात्कारलाई फाँसी दिए भनेर चाहिँ त्यो अनुसन्धानलाई नै प्रभावित भयो भनेर चाहिँ प्रहरीले भनेको कुरा छ नि त। अन्धाधुन्दा तर पछि के आयो त आत्महत्या गरेको है, पेटिकोट लगाइहाल्ने कुदिहाल्ने है, पेटिकोट अभियन्ता। अनि बैशाखी अभियन्ता होइन, अर्को बैशाखी अभियन्ता, अर्को बालबच्चा बोक्दै हिँड्ने बालबच्चा अभियन्ता। हेर्नुहोस् त कस्तो अभियन्ताहरू के छन् होइन। मुद्दा हालिदिने फेरि बालबच्चा अभियन्ता। अनि श्रीमान पीडित अभियन्ता, श्रीमती पीडित अभियन्ता, के एकदमै नाम हाम्रो समाजमा होइन। सेनिटाइजर अभियन्ता होइन, बिहोस अभियन्ता के हुन्छ नि त्यो के अरे त्यो छोप्ने रोग। यस्ता धेरै अभियन्ताहरू हाम्रोमा होइन देखा परे। वास्तवमा बिस्तारै समयले यी कुराहरू त पक्कै चेन्ज गर्दै लाला होइन, तर हामीले अब फेरि यो कुरालाई चाहिँ हामीले ठट्टा भन्दा पनि वास्तविकता हो होइन, वास्तविक कुरा नै हो। अब यसले चाहिँ हाम्रो समाजलाई सही दिशातिर त पक्कै पनि लाँदैन होइन। देखिराखेका छौँ नि त हामीले, देखिराखेका छौँ, हेरिराखेका छौँ र समय पनि पर्ख्यौँ बिस्तारै यो पक्कै अस्थिरता बिस्तारै कम होला। मान्छे निराश पनि छ कि अर्को चाहिँ किन मान्छेले गाली गलोज अभियन्ता पनि छन् है नेपालमा, एकदमै गाली मात्रै गर्ने गलोज मात्रै गर्ने गाली गलोज अभियन्ता। अनि अहिले के छ भन्दा मान्छे निराश छ नि त, अनि निराश भइसकेपछि मान्छेले के बुझ्छ भन्दाखेरि मैले त्यो आम पब्लिकमा पनि निराश छ राज्यप्रति, अनि मेरै भाषा बोल्यो म त बोल्न सक्दिनँ, मेरै भाषा बोल्यो भनेर त्यसलाई चाहिँ के गर्ने वाइ गर्ने, मेरै मनको कुरा राख्यो भन्ने आउँछ नि कहिले कमेन्टमा। ऊ पनि कुण्ठित भइराखेको हुन्छ, आक्रोश हुन्छ नेताहरूप्रति कोहीप्रति। अनि के गर्छ त भन्दाखेरि उसले बोलिदिँदाखेरि मेरै बोल्यो भन्ने खालको हिसाबले पनि मान्छेहरू चाहिँ ऊप्रति आकर्षित भइरहेको हुन्छ। हजुर इमरान अभियन्ता जति बेला चाहिँ इमरान बनाइदेऊ इमरान बनाउनु पर्ने के अरे के नाम डिस्टिङ गर्दै हुन्छ धेरै समय लाग्ला होइन। धेरै अभियन्ताहरू छन् र यसले चाहिँ वास्तवमा समाज चाहिँ परिवर्तन हुँदो रहेन। अभियन्ताहरूमा पनि होइन, अभियन्ताहरूको पनि मनोविज्ञान चाहिँ चेक गराउनु पर्ने हो कि जस्तो लाग्छ कि कहिले काहीँ चाहिँ होइन, किनभने उहाँहरूमा पनि केही समस्याले नै उहाँहरू अभियन्ता बन्नु भएको छ। तपाईँले भनिहाल्नु उहाँहरूमा पनि होइन वैचारिक विचलन चाहिँ छ कि जस्तो देखिन्छ। एकदमै पारिवारिक विचलन, वैचारिक विचलन, आर्थिक विचलन, पढाइको विचलन होइन, यी यावत विचलनले नै मान्छेलाई चाहिँ त्यसरी त्यो आक्रोश पोख्दाखेरि के एउटा त्यो आक्रोश हुन्छ नि त, त्यो आक्रोश कहाँ गएर पोख्ने त होइन, आफ्नो कुण्ठा कहाँबाट गएर पोख्ने त भन्दाखेरि अहिले सोसियल मिडियालाई उसले एउटा सशक्त माध्यम बनायो होइन। अलिकति बोल्न जानेछ, हात हल्लाउन जानेछ होइन, पुगेको त्यति गएपछि त भइहाल्दो रहेछ त होइन, कमाइ पनि हुँदो रहेछ होइन। अनि यिनै अभियन्ता र फेरि त्यो ट्रमिलो के सानकाटे मिलो के युट्युबरसँग एउटा गठबन्धन बन्यो कि युट्युबरलाई कन्टेन्ट चाहियो, उसलाई चाहिँ त्यो कुण्ठा पोख्ने ठाउँ चाहियो होइन। कुण्ठा पोख्ने मात्रै ठाउँ होइन, अहिले त डलर कमाउने कि युट्युबरले पनि कमाउने अभियन्ताले पनि कमाउने। किनभने फेरि के गरे त भन्दाखेरि त्यसलाई नै मान्छेले सहयोग पठाउन थाले, एउटा अर्को विकृति चाहिँ त्यहाँबाट पनि देखा पर्यो। नि कस्तो कहिलेकाहीँ त अब भनौँ भने पनि गाली गर्नुहुन्छ है, मूर्खताको पनि हद हुन्छ नि सर है। जो मान्छेले आफ्नो व्यक्तिगत कुण्ठा पोखिरहेछ उसको वैचारिक सामाजिक आर्थिक विचलनका कारणले होइन, अनि त्यही मान्छेले चाहिँ देश बनाउला कि त्यही मान्छेले चाहिँ समाजमा राम्रो काम गर्ला कि भनेर त्यही मान्छेलाई विश्वास गरेर त्यही मान्छेलाई लाखौँ
लाखौँ पैसा पठाउनु त एकदमै यो बौद्धिक दियालियापन हो कि जस्तो लाग्छ क्या। एकदमै एकदमै उसले त उसको त अरूलाई त उसले चिन्दैन नि त, अरू त मिडियामा देखिँदैनन्, अरू पनि देखिँदा पनि देख्दैनन्। उत्तम सञ्जलहरू जस्ता मान्छे त मिडियामा आउँदैनन्, बोल्दैनन् होइन, अनि उनीहरूलाई चिन्दैनन्। अनि उसले बोलेका कुरा अरूले बुझ्दा पनि बुझ्दैन नि त, त्यहाँ त मिल्नु पऱ्यो नि त एकदमै होइन, मन मिल्नु पऱ्यो। अनि पो त्यो तपाईँको चाहिँ अस्ति त एउटा पुण्य प्रसाद प्रसाई भन्ने एकजना अभियन्ताले त मलाई 12 करोड सबै देशहरूबाट युवाहरूले पठाइदिनुहोस्, म यो देश परिवर्तन गर्छु भनेर सामाजिक सञ्जालमै लेखेछन् होइन। बिचरा है, कस्तो यो 12 करोडले देश, यहाँ 4 खर्ब रुपियाँ चाहिँ बेरोजगार छ होइन, 12 करोडले देश बनाउँछु भनेर उहाँ बिचरा विदेशमा बसेका युवाहरूलाई इमोसनल ब्ल्याकमेलिङ गरिरहनु भएको छ। सोच पनि कस्तो होइन। अनि त्यस्ता मान्छेलाई फेरि युवाहरूले विश्वास पनि गरे। महात्मा गान्धीले त्यो युद्ध छोडेको पैसाले हो र होइन नि, विचार हुनु पऱ्यो नि त। 12 करोड रे के बिचरा रगत पसिना बगाएर कमाएको पैसा है, यता कर तिरेको छ, सरकारलाई त्यसै धान दिएको छ, 4 खर्ब बेरोजगार भएको छ, फेरि अर्को एउटा अभियन्ता पाल्नको लागि 12 करोड चाहियो होइन। कहाँ छौँ हामी के? त्यही त है, पक्कै पनि है। त्यही भएर यस्ता राजनीति परिवर्तन गर्छु भन्ने मान्छे यस्ता त छ होइन, देश बनाउँछु भन्ने, राजनीति गर्छु भन्ने मान्छेहरू होइन। अनि हामी बुझ्दिँदैनौँ ती कुराहरू, आवेगमा आउँछौँ, उत्तेजनामा आउँछौँ, त्यही भएर त हामी किन पछि पऱ्यौँ भन्नु त्यही नि त हो नि। अनि तर एउटा कुरा नि गोपालजी, जस्तो वैदेशिक रोजगारमा गएका सबै युवाहरू अशिक्षित छैनन्, एटलिस्ट पनि साक्षर भएरै गएका छन् क्या। त्यति थोरै भए पनि साक्षर भएका मानिसहरू त्यहाँ गएर पनि धेरै कुराहरू देख्नु भएको छ, त्यहाँको डेभलपमेन्ट मोडलहरू देख्नु भएको छ, एटलिस्ट अनुभव गर्नुभएको छ, फिल गर्नुभएको छ, त्यसलाई युटिलाइज गर्नुभएको छ भने उहाँले देश विकास भएन भनेर त्यो एउटा व्यक्तिमाथि विश्वास गरेर त्यसरी पैसा खनाउनु त मूर्खता होइन। किन हामीले त्यो होइन हाम्रो वैदेशिक रोजगारमा जाने साथीहरूमा त्यो बौद्धिकता नपलाएको? एकदमै तपाईँले के बुझ्नु, के भन्छु यो विषयमा भन्दाखेरि, सामान्य पढे लेखेको मान्छे जान्छ भने उसलाई त्यति हट गर्दैन कि विदेश जाँदाखेरि। तर जो अलिकति पढेर गएको छ नि त्यो मान्छेलाई यति हट हुन्छ कि उसले के सोच्छमा यति पढेर पनि विदेश आउनु पर्यो। दोष कसको हो? नेताकै हो भन्छ कि, कुरो बुझ्नुभयो नि। यदि नेताले नगरेको भए, गरिदिएको भए म यहाँ आउनु पर्दैन थियो। म त मास्टर डिग्री गरेको छु, ब्याचलर गरेको छु, तर पनि यहाँ मैले के गरेको छु, 45 डिग्रीको तापक्रममा काम बोकिरहेको छु, भारी बोकिरहेको छु। सबैभन्दा बढी पीडा त त्यसलाई हुन्छ कि। अनि सबैभन्दा बढी आक्रोश त्यसैले पोख्छ। तपाईँले जुन पढेको छ नि, नपढेकोलाई त यस्तै मेरो जीवन यस्तै हो, त्यहाँ पनि कामै गर्नु पर्थ्यो, लेबरै गर्नु पर्थ्यो, यहाँ पनि गरेँ, के भएर उसले नर्मल रूपमा लिन्छ। तर जो पढेर गएको छ नि, त्यो पढेर लेखेको मान्छे, अलिकति नेट सेट चलाउन जान्ने मान्छे, लेख्न जान्ने मान्छे, लाइभमा आएर बोल्न जान्ने मान्छे, त्यो चाहिँ बढी के हुन्छ, आक्रामक हुन्छ कि। जलाशङ्करलाई पनि त्यही हो, एकदमै त्यही नै हो। बुझ्नुभयो मैले भनेको कुरा? जो अलिकति थोरै पढेर बुझेर गएको हुन्छ त्यसलाई बढी के हुन्छ, आक्रोश हुन्छ, कुण्ठित हुन्छ। ऊ त्यो नपढेको मान्छे त्यति निराश हुँदैन, विदेश गएपछि त्यति धेरै डिप्रेसनमा जाँदैन। को बढी डिप्रेसनमा जान्छ? जो अलिकति पढेको लेखेको छ, अलिकति बुझ्ने छ, त्यो व्यक्तिलाई बढी हट हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि पढे लेखेका मान्छेहरू पनि अझ के हुन्छन्, विदेशमा गएपछि उग्र भएर निस्किन्छन्, उग्र भएर लेख्न थाल्छन्, बोल्न थाल्छन्। त्यो है वास्तविकता। त्यही भएर के बुझ्नु पऱ्यो हामीले भन्दाखेरि, त्यहाँ गएपछि एक किसिमको मोनोटोनस लाइफ होइन, एकोरो हुन्छ नि त मान्छे। 18 घन्टा 20 घन्टा काम गर्नु छ, दिमागले 5 घन्टा सुत्न पाइदैन होइन, मुस्किलले। अनि त्यो कारणले गर्दाखेरि नि अझ बढी कुण्ठित, अझ बढी आगो होइन, त्यसरी भएर निस्किने हुन्। तर हामीले के बुझ्नु पऱ्यो भन्दा, देशको भौगोलिक अवस्था, यहाँको वास्तविकता होइन, हाम्रो चेतनाको स्तर, यी यावत कुरालाई चाहिँ हामीले के गर्नु भएन, भुल्नु भएन। र अघि पनि मैले भने गाली गलौज अभियन्ताको पछि लागेर गाली गलौज गरेर कहिले पनि समृद्धि चाहिँ आउँदैन कि। आउने भए भइसक्थ्यो है। र परिवर्तन भन्ने कुरा त शिक्षा, चेतना, तपाईँको सोचाइको स्तर, तपाईँको बौद्धिकता, तपाईँको धैर्यता, तपाईँको बुझाइ है, यी कुराले चाहिँ के गर्छ, अर्थ राख्छ है। यी यावत कुराहरूमा बिस्तार अघि पनि मैले भने हामी सङ्क्रमणकालीन नै अवस्थामा छौँ, चाहे त्यो राजनीतिक हिसाबले होस्, सामाजिक हिसाबले, आर्थिक हिसाबले पनि यो सङ्क्रमणकाल नै हो है। योसम्म यही काठमाडौँमा चाहिँ तपाईँको त्यो उसमा बोकेर हिँड्ने मान्छेहरू, के भन्छ नि त्यो खपनमा कि केमा तरकारी बोकेर हिँड्ने मान्छेहरू अहिले चाहिँ जग्गा बेचेर के गरिरहेका छन्, मोटरसाइकल
चलाएका छन्। यो पनि अलिक के हो त सङ्क्रमणकालीन अवस्था हो काठमाडौँको हिसाबले पनि है, अरू सहरको हिसाबले पनि। त्यो भएर यी यावत कुरामा हामी सङ्क्रमण शिक्षाको हिसाबले पनि सङ्क्रमणकालीन अवस्थामै छौँ होइन। हामीभन्दा अगाडिका पुस्ताले पढेका थिएन, हाम्रो दाजुभाइले पनि त्यति धेरै पढेका थिएनन् होला होइन। त्यही भएर यी यावत कुराहरू हामीमा बिस्तारै चेन्ज चाहिँ परिवर्तन आइरहेको छ होइन। यी कुराहरू चेतेर नै कति कुराहरू नपढेकाले पनि चेतेर पनि के गर्छन् सिक्लान् होइन। अभियन्ता हुन् भन्नेले पनि चेतेर पनि सिक्लान् नपढेका भए पनि होइन। अन्धाधन्दा लेख्ने मान्छेहरू मैले देखेँ नि पहिले ती कुराहरू बिस्तारै छ भन्ने कुरा बिस्तारै थाहा पाउँदै पढेपछि थाहा हुन्छ कि पढेपछि दण्ड त मलाई पनि दण्ड लाग्दो रहेछ। मैले पनि 20-22 दिन 20-22 दिन बस्नु पर्दो रहेछ होइन। राज्यको अगाडि त म केही पनि होइन जति नै कराए पनि, र त्यो सोसियल मिडियामा कमेन्ट गर्नेले वास्तवमा केही पनि गर्न सक्दा रहेछन् होइन। हिजो वा भन्ने मान्छेले पनि बिस्तारै के गर्दा रहेछन् छोड्दै जाँदो रहेछन्। यो सोसियल मिडिया भनेको त्यस्तै रहेछ भन्ने कुरा पनि उनीहरूले चाहिँ के गर्छन् बुझ्दै जान्छन् होइन। र बुझ्नु पनि जरुरी छ। र वास्तविकता भनेको चाहिँ हामी संयमित हुनु एकदमै जरुरी छ। र अन्तिममा चाहिँ हामीले के बुझ्यौँ भन्दा कसैको पर्सनल जीवनमा गोपनीयताका कुराहरू हुन्छन् होइन, मान सम्मानका कुराहरू हुन्छन् होइन। यी कुराहरूमा छिर्नु पनि हुँदैन। दुइटै छिरिरहेका छन् कि अभियन्ता पनि छिरिरहेछन्। अभियन्ता हुँ भन्ने है, म त अभियन्ता त भन्दिनँ, मलाई के अभियन्ता हो थाहा पनि छैन होइन। मलाई टर्म पनि थाहा छैन के अभियन्ता र युट्युबका साथीहरू पनि बिस्तारै यो बुझ्नु जरुरी छ है। युट्युबरलाई पनि क्याटेगोराइज गर्नु जरुरी छ होइन। किनभने राष्ट्रिय टेलिभिजनले यस्ता इस्युहरू उठाउँदैन कि, उठाएर खिचेर ल्याए पनि 10 चोटि सोध्छ, सेन्सर गर्छ होइन, अडिट गर्छ, भेरिफाई गर्छ, धेरै कुराहरू आउँछन् के त्यहाँ। एउटा भेरिफिकेसनको कुरा पनि छैन, जति चाँडो के गर्ने अपलोड गरिदिने होइन। अनि तपाईँको कहिलेकाहीँ अभियन्ताहरू भन्ने चाहिँ तपाईँको जोगीको भेषमा पनि आइदिँदा रहेछन्। मानसिक सन्तुलन गुमाएर पनि अभियन्ता भन्दा आउँदा रहेछन् होइन। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो एकदमै बुझ्नु पर्यो होइन। तपाईँलाई एउटा अन्तिममा एउटा प्रसङ्ग जोडौँ। मैले एकजना महिलाको म माता हुँ भन्ने महिलाको चाहिँ त्यस्तै ठट्टै-ठट्टाइमा इन्टरभ्यू लिएँ अनि पोस्ट गरिदिएँ। हेरेँ मैले हेर्नुभयो। अनि कमेन्ट भटाभट आउनु थाल्यो विदेशबाट। लौ न यी मातालाई त भेट गराइदिनु पर्यो, कहाँ बस्छन् ती माता होइन। म त एकदमै रात निन्द्रा लाग्दैन मलाई, हातखुट्टा एकदमै के गर्छ पोल्छ। विदेशको कुरा है, छटपट्टि हुन्छ, मुटु ढुकढुक गर्छ, मलाई त के सातो लागु भएको जस्तो छ। लौ न जसरी पनि ती मातालाई चाहिँ भेट गराइदिनु पर्यो भनेर मैले आफ्नो त्यो मेरो फोन नम्बर पनि राखेको थिएँ तल। अनि त्यहाँ पनि फोन गर्न थालेँ, कमेन्ट पनि भटाभट कति हो कति के कमेन्ट गर्न थालेँ। अनि मलाई के गर्ने अब त्यो भिडियो हटाउने कि के गर्ने भन्ने भयो। अनि लास्टमा मैले के लेखेँ भन्दाखेरि मेरो एउटा इथिक्सको कुरा पनि हो। यो मैले यसरी भिडियो लिएको हो, यो चेतनाको लागि, जनचेतनाको लागि लिएको हो। माताहरू भन्ने मान्छेहरूमा मानसिक समस्या हुन्छ, यस्तो खालको मानसिक समस्या मिनिया भन्ने हुन्छ। वास्तवमा ती महिलालाई पनि मैले 10-15 वर्ष अगाडिदेखि चिन्छु। उनीमा पनि यस्तो रोग हो, उनीहरूको पछि नलाग्नु, उनको पछि लागेर तपाईँलाई केही पनि हुनेवाला छैन। यस्तो समस्या हुन्छ भने तपाईँले मनोचिकित्सकलाई, मनोविदलाई अथवा त्यही डक्टरलाई गएर चाहिँ के गर्नुहोस्, परामर्श लिनुहोस्, कन्सल्ट गर्नुहोस् भनेर चाहिँ मैले के गरेँ त कमेन्ट गरेँ। त्यसमा तपाईँले कमेन्ट गरेर लेख्नुभयो, तर ती माताले त्यहीँबाट सम्पर्क बढाएर घर किन्नुभयो। अहिले ब्याङ्क ब्यालेन्स आफ्नो उसमा राख्न नसक्ने अवस्थामा पुग्नुभयो। त्यही भएर यस्तो रहेछ कि वास्तवमा हामी शिक्षा दिन भनेर पनि भिडियो बनाउँछौँ कहिलेकाहीँ, तर त्यसको उल्टो प्रभाव पर्दो रहेछ कि। त्यही भएर चाहिँ विशेष गरी विदेशमा बस्ने साथीहरू झुकिनु भएन यस्ता विषयमा है। अन्धधन्दा चाहिँ धेरै कुरामा एक्सेस हुन्छ, यहाँभन्दा त अझ चेतनाको लेभल उहाँहरूमा बढी हुनुपर्ने हो। तर त्यति नहुँदैन, किनभने मोनोटोनस लाइफ काम गराए होइन, त्यति धेरै त्यहाँको समाज बुझेको, त्यहाँको समाज त के बुझ्नु। यहाँ पनि ती कुराहरू त्यो आश हुँदो रहेछ कि अप्ठ्यारोमा परिसकेपछि यस्तो गर्दा पो होला कि उस्तो गर्दा पो होला कि भनेर चाहिँ के हुन्छ मान्छेमा एउटा आश हुन्छ होइन। त्यो कारणले गर्दा पनि बिचरा त्यत्रो मिहिनेत गरेर कमाएको पैसा यतातिर त्यतिकै होइन कसैले चाहिँ लुटिराखेको छ, त्यो त राम्रो भएन नि त। यी यावत कुराहरूमा चाहिँ हामीले ध्यान दिउँ, विचार पुर्याउँ र आशावादी हौँ। पक्कै पनि समाज चाहिँ के छ, परिवर्तनशील छ, परिवर्तन हुन्छ। समयले धेरै कुराहरू चाहिँ के गर्छ, सिकाउँछ, सुधार गर्दै जान्छ। हस् गोपालजी, हामीले संयमित भएर अन्तर्वार्ता लिने प्रयास गरेका थियौँ। कहीँ ठाउँमा अलिकति तलमाथि भयो होला, यद्यपि यहाँलाई हुन्छ। धेरै धेरै धन्यवाद।